Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो median nerve. Median nerve, it is also called as laborer's nerve or eye of hand. eye of hand पनि भनिन्छ median nerve लाई. median nerve चाहिँ origin कताबाट हुन्छ भन्दाखेरि यसको origin भएको हुन्छ दुईटा सोर्सेसबाट. origin is from two sources. एउटा हो medial cord, एउटा हुन्छ medial cord र अर्को हुन्छ lateral cord. lateral cord र medial cord दुईटैबाट के भएको हुन्छ यसको origin भएको हुन्छ. यहाँ हेर medial cord बाट second part of axillary artery को medial side मा lie गरेको cord is the medial cord र second part of axillary artery को lateral side मा lie गरेको cord is the lateral cord. So lateral cord बाट एउटा branch आउँछ lateral cord बाट एउटा branch आउँछ जुन हो lateral root of the median nerve. त्यस्तै गरी medial cord बाट अर्को branch आउँछ that is medial root of the median nerve. दुईटा root चाहिँ combine भएर हाम्रो एउटा nerve दिन्छ जुनलाई के भनिन्छ median nerve भनिन्छ. र यतापट्टि सबैभन्दा medial side मा present भएको यो nerve चाहिँ फेरि ulnar nerve है. ulnar nerve हो. median nerve चाहिँ के हुन्छ it passes from the cubital fossa बाट pass गर्छ तर ulnar nerve चाहिँ pass गर्दैन cubital fossa बाट है त. सो medial cord बाट चाहिँ एउटा branch आउँछ जसलाई चाहिँ के भनिन्छ medial cord बाट एउटा branch आउँछ र lateral cord बाट पनि अर्को branch आउँछ है त. medial cord बाट arises medial root of median nerve र lateral cord बाट चाहिँ आउँछ lateral root of median nerve र यो दुईटा root चाहिँ combine भएर चाहिँ हाम्रो एउटा nerve दिन्छ त्यो nerve को नाम हो median nerve. दुईटा root combine भएर median nerve दियो. median nerve को root value चाहिँ यसको root value के हुन्छ भन्दाखेरि it is ventral rami of C5, C6, C7, C8 र T1 spinal nerve चाहिँ यसको के भयो root value भयो है त. सो यो चाहिँ median nerve भयो. अब median nerve चाहिँ स्टार्ट भइसकेपछि यो चाहिँ कतापट्टि जान्छ आर्ममा जान्छ. आर्ममा गइसकेपछि चाहिँ यसले आर्ममा चाहिँ यसले नो ब्रान्चेस यसले चाहिँ कुनै पनि ब्रान्चेस दिन्न आर्ममा कुनै पनि ब्रान्चेस दिन्न. त्यसपछि चाहिँ हामीले फिगर बनाएर हेरौँ. अब त्यसपछि चाहिँ यो एन्टर हुन्छ क्युबाइटल फोसामा. यो चाहिँ ह्युमेरस भयो हैन. ह्युमेरस भएपछि यहाँ चाहिँ एउटा क्युबाइटल फोसा प्रेजेन्ट भएको हुन्छ ठ्याक्कै एल्बोको अगाडि. इट इज अ ट्रायङ्गुलर डिप्रेसन. त्यसमा चाहिँ यो एन्टर हुन्छ इट इज अ कन्टेन्ट अफ द क्युबाइटल फोसा. एन्टर भइसकेपछि इट एन्टर्स द फोरआर्म. त्यसपछि चाहिँ यो फोरआर्ममा एन्टर हुन्छ बाई पासिङ बिट्विन यो चाहिँ passes between two heads. It passes between two heads of pronator teres को दुईटा हेडबाट यो के हुन्छ पास भइसकेपछि चाहिँ यो तल जान्छ. तल फोरआर्ममा एन्टर हुन्छ. यो चाहिँ फोरआर्ममा एन्टर भइसकेपछि चाहिँ इट गिभ्स वान ब्रान्च. एउटा ब्रान्च दिन्छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो ब्रान्चलाई भनिन्छ हामीले एन्टेरियर इन्टरोसियस नर्भ भनिन्छ. यसलाई भनिन्छ एन्टेरियर इन्टरोसियस नर्भ भनिन्छ. यो ब्रान्चलाई चाहिँ एन्टेरियर इन्टरोसियस नर्भ भनिन्छ. एन्टेरियर इन्टरोसियस नर्भले चाहिँ इट गिभ्स नर्भ सप्लाई. यसले चाहिँ केलाई नर्भ सप्लाई दिन्छ भन्दाखेरि डिप मसल्स अफ द फोरआर्मलाई चाहिँ यसले नर्भ सप्लाई दिन्छ. त्यो डिप मसल्सहरू के हो भन्दाखेरि एउटा चाहिँ के हुन्छ एउटा हुन्छ फ्लेक्सर lateral half of flexor digitorum profundus. medial half is given by medial half लाई चाहिँ ulnar nerve ले दिन्छ है त. त्यसपछि एउटा ब्रान्च भयो फ्लेक्सर डिजिटोरम प्रोफन्डस. अर्को ब्रान्च चाहिँ कसलाई दिन्छ भन्दाखेरि इट गिभ्स अनदर ब्रान्च टु फ्लेक्सर पोलिसिस लङ्गस.
फ्लेक्सर पोलिसिस लङ्गेस्टलाई दिन्छ र अझै अर्को ब्रान्च दिन्छ, अझै अर्को नर्भ हुन्छ हाम्रो डिप कम्पार्टमेन्टमा, द्याट इज त्यो नर्भको नाम हो प्रोनेटर क्वाड्रेटस। सो एन्टेरियर इन्टरओसियस नर्भले चाहिँ डिप कम्पार्टमेन्टमा, डिप पार्टमा चाहिँ इट गिभ्स ब्रान्च टु फ्लेक्सर डिजिटोरम प्रोफन्डस, फ्लेक्सर पोलिसिस लङ्गेस्ट र प्रोनेटर क्वाड्रेटसलाई, तिनवटालाई चाहिँ कसले नर्भ सप्लाई दियो भन्दाखेरि एन्टेरियर इन्टरओसियस नर्भले दियो। त्यसपछि एन्टेरियर इन्टरओसियस नर्भ त ब्रान्च भयो, अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसको मेन ब्रान्च मेन ब्रान्च चाहिँ कन्टिन्यू भएर चाहिँ यसले चाहिँ सुपरफिसियल कम्पार्टमेन्टको मसल्सहरूलाई नर्भ सप्लाई दिन्छ। एउटा चाहिँ भयो प्रोनेटर टिरिस, एउटा चाहिँ प्रोनेटर टिरिसलाई दिन्छ, अर्को चाहिँ फ्लेक्सर कार्पाई रेडियालिसलाई दियो, त्यस्तै गरी थर्ड नम्बरमा इट गिभ्स ब्रान्च टु पाल्मारिस लङ्गेस्टलाई दिन्छ। पाल्मारिस लङ्गेस्टलाई दिइसकेपछि यसले फ्लेक्सर डिजिटोरम सुपरफिसियालिसलाई पनि यसले ब्रान्च दिन्छ है त। सो तिनवटा यता प्रोनेटर क्वाड्रेटस, फ्लेक्सर कार्पाई रेडियालिस, पाल्मारिस लङ्गेस्ट र फ्लेक्सर डिजिटोरम सुपरफिसियालिस, यिनीहरूलाई चाहिँ के दिन्छ, नर्भ सप्लाई दिन्छ। यिनीहरूलाई नर्भ सप्लाई दिइसकेपछि अब यो पास हुन्छ फ्लेक्सर रेटिनाक्युलमबाट। अब हाम्रो त ह्यान्डमा जान पऱ्यो, ह्यान्डमा जान अगाडि चाहिँ इट सुड पास थ्रु फ्लेक्सर रेटिनाक्युलम, र अब फ्लेक्सर रेटिनाक्युलमको चाहिँ कताबाट पास हुन्छ भन्दाखेरि इट पासेस डिप टु, यो चाहिँ इट पासेस, त्यसपछि ह्यान्डमा चाहिँ इट पासेस डिप टु फ्लेक्सर रेटिनाक्युलम, फ्लेक्सर रेटिनाक्युलमको डिपबाट पास गर्छ। इट इज द कन्टेन्ट अफ क्युबाइटल, इट इज अ कन्टेन्ट अफ कार्पल टनलको कन्टेन्ट हुन जान्छ। कार्पल टनलको कन्टेन्ट भइसकेपछि सो सुरुमा चाहिँ यो फ्लेक्सर रेटिनाक्युलमको माथिपट्टि, बिफोर पासिङ डिप टु द फ्लेक्सर रेटिनाक्युलम इट गिभ्स वान ब्रान्च, यसले चाहिँ एउटा ब्रान्च दिन्छ, यसरी एउटा ब्रान्च दिन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो ब्रान्चको नाम हो पाल्मर क्युटेनियस ब्रान्च दिन्छ। त्यसपछि चाहिँ पाल्मर क्युटेनियस ब्रान्च दिइसकेपछि चाहिँ इट विल एन्टर द कार्पल टनलमा एन्टर हुन्छ। कार्पल टनलमा अब एन्टर भइसकेपछि चाहिँ यसले फेरि ब्रान्चेसहरू दिन्छ। एउटा ब्रान्च दिन्छ फर थेनार मसल्सहरूको लागि दिन्छ एउटा ब्रान्च फर थेनार मसल्स, होइन, थेनार मसल्सहरूलाई दिन्छ। त्यस्तै गरी फर्स्ट सेकेन्ड लम्ब्राइकल्सहरूलाई पनि यसले दिन्छ नर्भ सप्लाई दिन्छ, तर एक्सेप्ट यसले कुनलाई दिँदैन भन्दाखेरि एडक्टर पोलिसिसलाई चाहिँ यसले नर्भ सप्लाई दिँदैन, होइन। एडक्टर पोलिसिसलाई चाहिँ हाम्रो अल्नर नर्भले नर्भ सप्लाई दिन्छ। थेनार मसल्सहरूलाई दियो, यहाँ एउटा चाहिँ थेनार मसल्सलाई दियो, होइन, एक्सेप्ट एडक्टर पोलिसिस, र अर्को नर्भ सप्लाई चाहिँ यसले दिन्छ फर्स्ट र सेकेन्ड लम्ब्राइकल्सहरूलाई दिन्छ, र अर्को अझै एउटा ब्रान्च दिन्छ यसले चाहिँ, जसलाई चाहिँ के भनिन्छ, डिजिटल ब्रान्च भनिन्छ। डिजिटल ब्रान्चले चाहिँ कसलाई नर्भ सप्लाई दिन्छ भन्दाखेरि डिजिट्सहरूलाई दिन्छ। र हाम्रो यो पाल्मर क्युटेनियस ब्रान्च लेखेको थियौँ हामीले अगाडि, यो पाल्मर क्युटेनियस ब्रान्चले चाहिँ इट गिभ्स द नर्भ सप्लाई, यसले चाहिँ कसलाई नर्भ सप्लाई दिन्छ भन्दाखेरि
स्किन अफ द पाल्मर सर्फेसको स्किनलाई 3.5 lateral 3.5 पार्टलाई दिन्छ हैन। lateral 3.5 पार्टलाई पाल्मर क्युटेनियस ब्रान्चले नर्भ सप्लाई दिन्छ। यतापट्टि यसको फिगर बनाऊ है त। फिगर बनाएपछि बुझिन्छ। यो चाहिँ हाम्रो भयो लिटल फिंगर, त्यसपछि यतापट्टि थम्ब बनाइदिउँ। त्यसपछि यो चाहिँ एउटा फिंगर, दुईटा, तीनटा, चारवटा, पाँचवटा फिंगर भयो हैन। यो चाहिँ थम्ब भयो, सरी यो चाहिँ हाम्रो थम्ब भयो। त्यस्तै गरी यो चाहिँ इन्डेक्स फिंगर, यो चाहिँ मिडल फिंगर, यो चाहिँ रिङ फिंगर, यो चाहिँ हाम्रो सानो लिटल फिंगर भयो। सो lateral 1 2 3 यतापट्टि थम्ब बनायो भने सजिलो हुन्छ। सो यो भयो, यो भयो, यो भयो। सो lateral 1 2 3 lateral 1 2 3 lateral 3.5 lateral 3.5 लाई चाहिँ यतापट्टि यो भागमा चाहिँ टुवर्ड्स द पाल्मर सर्फेसलाई यसलाई चाहिँ किसले ब्रान्च दिन्छ भन्दाखेरि इट इज गिभन बाई यो स्किनलाई चाहिँ पामको स्किनलाई चाहिँ इट इज गिभन बाई पाल्मर क्युटेनियस ब्रान्चले के गर्छ नर्भ सप्लाई दिन्छ। त्यस्तै गरी यो चाहिँ स्किन टुवर्ड्स द पाम, तर पामलाई चाहिँ पाल्मर क्युटेनियस ब्रान्चले नर्भ सप्लाई दियो भने टुवर्ड्स द यो डिजिट्सहरुमा चाहिँ कसले नर्भ सप्लाई दिन्छ भन्दाखेरि इट इज गिभन बाई डिजिटल ब्रान्च। इट इज गिभन बाई डिजिटल ब्रान्च अफ मिडियन नर्भ। तर दुईटैलाई फेरि मिडियन नर्भले हो है। फेरि दुईटैलाई चाहिँ के हो, यिनीहरू दुईटै चाहिँ मिडियन नर्भको ब्रान्चेस हो। मिडियन नर्भको ब्रान्चेस हो, दुईटै मिडियन नर्भको ब्रान्चेस हो है। सो यो होल एरिया चाहिँ मिडियन नर्भले प्रोभाइड, यो होल एरियालाई चाहिँ मिडियन नर्भले सप्लाई गर्छ। त्यो होल एरिया मध्ये पनि यो टुवर्ड्स द पाम डिजिट छैन कि, डिजिट्स भन्दा तलपट्टिको चाहिँ स्किनलाई चाहिँ पाल्मर क्युटेनियस ब्रान्चले नर्भ सप्लाई दिन्छ अफ द मिडियन नर्भ। त्यस्तै गरी अर्को डिजिट्सहरूलाई चाहिँ डिजिटल ब्रान्च अफ द मिडियन नर्भले सप्लाई गर्छ। तर यतापट्टि चाहिँ ल्याटरल मिडियल 1.5 लाई चाहिँ इट इज सप्लाइड बाई अल्नर नर्भ। सो यो भयो पाल्मर क्युटेनियस ब्रान्चको कुरा भयो। भित्र छिरिसके ह्यान्डमा छिरिसकेपछि यसले ब्रान्च दिन्छ थेनर मसल्स एक्सेप्ट एडक्टर पोलिसिस। अर्को दिन्छ फर्स्ट र सेकेन्ड लम्ब्राइकल्स, अरू थर्ड र फोर्थ लम्ब्राइकल्स इज बाई द अल्नर नर्भ। र अर्को डिजिटल ब्रान्च हुन्छ जसले चाहिँ डिजिट्सहरूलाई सप्लाई गर्छ, ल्याटरल 3.5 डिजिट्सलाई सप्लाई गर्छ। यो भयो हैन। सो सप्लाई सेन्सरी सप्लाई भयो स्किन ओभर द ल्याटरल 3.5 पार्ट अफ द ह्यान्डमा चाहिँ मिडियन नर्भले नर्भ सप्लाई दिने भयो। सो हामी जाम अब यसको इन्जुरी जानभन्दा अगाडि पहिला सबै रिभाइज हेरौँ है त। मिडियन नर्भ चाहिँ के भयो, मिडियन नर्भ इट इज द लेब्रर्स नर्भ जुन चाहिँ ओरिजिन हुन्छ मिडियल कर्ड र ल्याटरल कर्ड दुईटैबाट। ओरिजिन भइसकेपछि यो चाहिँ के हुन्छ, क्युबाइटल फोसा इट पासेस, यो चाहिँ केमा पास हुन्छ, पास चाहिँ केबाट हुन्छ, क्युबाइटल फोसाबाट पास हुन्छ। इट इज अ कन्टेन्ट अफ क्युबाइटल फोसा। त्यसपछि चाहिँ इट पासेस टु द फोराममा पास गर्नुभन्दा अगाडि इट पासेस बिट्विन द टु हेड्स अफ प्रोनेटर टिरिस। त्यसपछि यो डिभाइड हुन्छ, एन्टेरियर इन्टरओसियस नर्भ दिन्छ जसले चाहिँ डिप मसल्स अफ द फोरामलाई सप्लाई गर्छ। त्यसपछि मेन ट्रङ्कले चाहिँ के दिन्छ, सुपरफिसियल मसल्सहरूलाई नर्भ सप्लाई दिन्छ एक्सेप्ट फ्लेक्सर कार्पाई अल्नारिस। र त्यसपछि चाहिँ यो के हुन्छ, यो चाहिँ फ्लेक्सर रेटिनाकुलमको डिप पास हुन्छ। फ्लेक्सर रेटिनाकुलमको डिप पास हुनुभन्दा अगाडि इट गिभ्स पाल्मर क्युटेनियस ब्रान्च। तर फ्लेक्सर रेटिनाकुलमको डिपमा पास भइसकेपछि इट गिभ्स ब्रान्च टु थेनर मसल्स, फर्स्ट र सेकेन्ड लम्ब्राइकल्स र डिजिटल ब्रान्च। सो अब हाम्रो जाम अप्लाइड आस्पेक्टमा जाम है त।
अप्लाइड एस्पेक्टमा जाऊँ मिडियन नर्भ चाहिँ कतापट्टि इन्जोर हुन सक्यो सुरुमा चाहिँ मिडियन नर्भ क्यान बी इन्जोर्ड सुरुमा चाहिँ माथिपट्टि प्रक्सिमल त्यसको इन्जुरी हुन सक्यो हैन सुरुमा चाहिँ इट क्यान बी इन्जोर्ड इन द सुरुमा प्रक्सिमल इन्जुरी यो चाहिँ केले हुन सक्यो ड्यू टु द फ्र्याक्चर अफ द ह्युमेरस बोनहरूको फ्र्याक्चरले गर्दाखेरि हुन सक्यो यसलाई चाहिँ के भनिन्छ प्रक्सिमल इन्जुरी भनिन्छ र यो प्रक्सिमल इन्जुरीमा चाहिँ के देखिन्छ भन्दाखेरि देयर इज द पेसेन्ट यसमा चाहिँ पेसेन्ट प्रेजेन्ट विथ ह्यान्ड अफ बेनेडिक्सन यो ह्यान्ड अफ बेनेडिक्सन भन्नेबाट प्रेजेन्ट हुन्छ जसमा चाहिँ के भनिन्छ जब चाहिँ कुनै डक्टरले आफ्नो पेसेन्टलाई चाहिँ रिस्ट कम्प्लिट फिस्ट बनाऊ भन्छ नि त्यतिखेर चाहिँ फिस्ट फर्मेसन हुँदैन यसमा चाहिँ के हुन्छ individual is unable to make a complete fist इन्डिभिजुअलले एउटा कम्प्लिट फिस्ट बनाउन सक्दैन प्रक्सिमल इन्जुरी त्यस्तै गरी अर्को इन्जुरी हुन्छ इन द कार्पल टनल सिन्ड्रोम एट द रिस्ट जसलाई चाहिँ ड्यू टु कार्पल टनल एउटा अर्को हुन्छ कार्पल टनल सिन्ड्रोम यो कार्पल टनल सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अघि भनेको थियौँ मिडियन नर्भ चाहिँ कताबाट पास हुन्छ एउटा फ्लेक्सर रेटिनाकुलमको भित्रबाट डिपबाट पास भएर कार्पल टनलको कन्टेन्ट हुन जान्छ सो यो कार्पल टनलमा चाहिँ मिडियन नर्भ क्यान बी compression this is compression entrapment of the median nerve in carpal tunnel भनेको चाहिँ इट इज अ स्पेस यो चाहिँ रिस्टमा प्रेजेन्ट भएको एउटा स्पेस हो जसलाई चाहिँ केले फर्म गरेको हुन्छ भन्दाखेरि कार्पल बोन्स र फ्लेक्सर रेटिनाकुलम मिलेर फर्म गरेको हुन्छ यो चाहिँ के भयो कार्पल बोन्स भयो तलपट्टि यसरी कार्पल बोन्सहरू प्रेजेन्ट भएको हुन्छ र माथिपट्टि चाहिँ के हुन्छ फ्लेक्सर रेटिनाकुलम प्रेजेन्ट भएको हुन्छ यो यिनीहरू दुईटा बिचमा चाहिँ के हुन्छ एउटा स्पेस फर्म भएको हुन्छ यो स्पेसलाई चाहिँ कार्पल टनल भनिन्छ र कार्पल टनलबाट नै के पास हुन्छ हाम्रो मिडियन नर्भ पास हुन्छ सो कम्प्रेसन यो कार्पल टनलमा चाहिँ मिडियन नर्भ कम्प्रेस हुन सक्यो कतिखेर कम्प्रेस हुन सक्यो भन्दाखेरि इट क्यान बी कम्प्रेस्ड ड्युरिङ fracture dislocation of the lunate bone भएको बेलामा यो के हुन सक्छ कम्प्रेस हुन सक्छ त्यहाँ इन्ट्र्याप हुन सक्छ त्यस्तै गरी osteoarthritis of the wrist osteoarthritis of the wrist यसमा पनि के हुन सक्छ कम्प्रेस हुन सक्छ त्यही भएर चाहिँ त्यतिखेर चाहिँ मिडियन नर्भ कम्प्रेस हुन सक्छ त्यो कम्प्रेस भएर चाहिँ भेरियस क्लिनिकल फिचर्स आउँछ हैन त्यो क्लिनिकल फिचर्स चाहिँ क्लिनिकल फिचर्स यसमा चाहिँ क्लिनिकल फिचर्सहरू कस्तो हुन सक्छ भन्दाखेरि सेन्सरी लस over the sensory loss along lateral 3.5 digit सो यहाँ आयो बल्ल पाल्मर क्युटेनियस र अर्को डिजिटल ब्रान्चहरूको डिफ्रेन्स चाहिँ यहाँ आउँछ कार्पल टनल सिन्ड्रोममा के हुन्छ भन्दाखेरि मिडियन नर्भको ड्यामेज ड्युरिङ द पासेस थ्रु द कार्पल टनल तर कार्पल टनल भन्दा माथि चाहिँ के आउँछ कार्पल टनल भन्दा माथिबाट चाहिँ हाम्रो पाल्मर क्युटेनियस ब्रान्च आएको थियो जसले चाहिँ डिजिट्सलाई हैन कि डिजिट्स भन्दा तलको पाल्मर सर्फेसलाई सप्लाई गरेको थियो सो कार्पल टनल सिन्ड्रोममा के हुन्छ भन्दाखेरि देयर इज यहाँको सेन्सेसन त्यति धेरै लस भएको हुँदैन नमनेस चाहिँ फिल हुन्छ हैन तर सेन्सेसन चाहिँ त्यति धेरै लस भएको हुँदैन तर सेन्सरी लस चाहिँ एकदमै प्रोमिनेन्ट कतापट्टि भएको हुन्छ भन्दाखेरि ल्याटरल 3.5 डिजिट्समा चाहिँ डिजिट्स है नट पाम ल्याटरल 3.5 डिजिट्समा चाहिँ के भएको हुन्छ सेन्सरी लस भएको हुन्छ त्यस्तै गरी धेरै के हुन सक्यो त्यस्तै गरी अर्को एउटा हुन सक्छ अझै अर्को के हुन सक्छ एप थम डिफर्मिटी हुन्छ एप थम डिफर्मिटी भनेको यहाँ तलपट्टि फिगर छ यो चाहिँ एप थम डिफर्मिटी हो जहाँ चाहिँ के भएको छ थम इज एडक्टेड थम चाहिँ के भएको छ एडक्टेड भएको छ दिस इज एप थम
डिफर्मिटी, किन एप थम्ब डिफर्मिटी भएको भन्दाखेरि यस्तो एडक्टेड ह्यान्ड चाहिँ कतापट्टि प्रेजेन्ट हुन्छ, एप्सहरूमा प्रेजेन्ट भएको हुन्छ, त्यही भएर यसलाई चाहिँ एप थम्ब डिफर्मिटी भनेको हो। अनि थम्ब एडक्टेड चाहिँ किन हुन्छ भन्दाखेरि हामीले माथि भनिसकेछौँ एडक्टर पोलिसिसलाई चाहिँ केले सप्लाई गर्दैन, मिडियन नर्भले सप्लाई गर्दैन, एक्सेप्ट एडक्टर पोलिसिस भनेको थियौँ। एडक्टर पोलिसिसलाई चाहिँ अल्नर नर्भले सप्लाई गर्छ। एडक्टर पोलिसिसको काम के हो भन्दाखेरि एडक्सन हो। सो एडक्टर पोलिसिसलाई के हुँदैन, केही अफेक्ट पर्दैन, त्यही भएर यसले चाहिँ के गर्छ, थम्बलाई चाहिँ एडक्टेड बनाइराख्छ। सो यो चाहिँ के भयो, एप थम्ब डिफर्मिटी भयो। सो यो चाहिँ कार्पल टनलको बारेमा भयो, कार्पल टनल भयो, माथि चाहिँ बेनेडिक्सन साइन पनि भयो होइन। सो यो चाहिँ एप्लाइड एस्पेक्ट भयो। सो दिस मच फ्रम द मिडियन नर्भ। थ्याङ्क यू।